नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आजको कक्षामा म शिक्षक महेन्द्र विष्ट तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 6 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा अन्तर्गतको एकाइ 5 हाम्रो पृथ्वी, पाठ 4 नेपालको भौगोलिक स्थिति र हावापानी भन्ने विषयमा छलफल गर्ने छौं। भाइ बहिनीहरू, आजको विषय के हो रे भन्नुस् त? नेपालको भौगोलिक स्थिति र हावापानी हो। तपाईहरुले नेपालको अवस्थितिको बारेमा त अघिल्लो पाठमा छलफल गरिसक्नु भएको छ। अब आज हामी नेपालको भौगोलिक अवस्था अनुसार हावापानी, वनस्पति का बारेमा छलफल गर्ने छौं है त भाइ बहिनीहरू। आजको विषयवस्तु के रे भन्नुस् त? नेपालको भौगोलिक अवस्थाको बारेमा पहिला छलफल गरौँ है। भौगोलिक अवस्था। तपाईहरुलाई थाहा छ भाइ बहिनीहरू, हाम्रो देशको उत्तरतिर हिमाली प्रदेश छ भने तराई प्रदेश कता छ त? अस्तिको पाठमा छलफल गरिसकेका छौं। हो, तराई प्रदेश दक्षिणतिर छ। अनि हिमाली र तराई प्रदेशको बीचमा के छ? पहाडी प्रदेश छ हैन त? यो चित्रबाट हेरौँ है त। हेर्नुस् त, यो नक्सामा हेर्नुस् त, यो नक्सामा नेपालको नक्सा देखाइएको छ। अनि यो नेपालको नक्सामा यो उत्तरतिर हेर्नुस् त, हिमाली प्रदेश रहेको छ है। यो सेतो सेतो भएको, यो अलि खैरो खैरो भएको भागहरू के हो त? हिमाली प्रदेश हो। त्यसैगरी बीचको भाग यो अलि हरियो हरियो मिसिएको खैरो खैरो भाग छ के त? यो हिमाली प्रदेश। अनि सबैभन्दा दक्षिणको तराई प्रदेश यो हरियो हरियो भएको है। अब हिमाली प्रदेश पनि पूर्वमा मेचीदेखि दाहिनेबाट मेचीदेखि महाकालीसम्म फैलिएको छ। त्यसैगरी बीचको पहाडी प्रदेश पनि पूर्वमा मेचीदेखि महाकालीसम्म फैलिएको छ हेर्नुस् है। त्यसैगरी तराई पनि पूर्वमा मेचीदेखि महाकालीसम्म फैलिएको छ। हो, यसलाई अर्को नक्सामा हेर्नुस् त, यो अझ प्रष्ट हुने गरी देखाएको छ। यो हिमाली प्रदेश, यो हरियो पहाडी प्रदेश र यो तराई प्रदेश हो कि हैन भाइ बहिनीहरू? हो। अब यहाँको हावापानी कस्तो हुन्छ, वनस्पति कस्तो हुन्छ भन्ने बारेमा हामी छलफल गर्ने छौं। अब यो हिमाली प्रदेशमा उत्तरतर्फ रहेको हिमाली प्रदेश, दक्षिणतर्फ रहेको तराई प्रदेश, बीचमा भएको पहाडी प्रदेश। अब तपाईहरु यसो सोच्नुस् त, तपाईहरु यो मध्ये कुन प्रदेशमा बस्नुहुन्छ होला? हिमाली प्रदेशमा बस्नुहुन्छ कि, अथवा पहाडी प्रदेशमा बस्नुहुन्छ कि, अथवा तराई प्रदेशमा बस्नुहुन्छ कि? हो, तपाईहरु कोही हिमाली प्रदेशमा बस्ने हुनुहुन्छ, कोही पहाडी प्रदेशमा बस्नुहुन्छ, कोही भने तराई प्रदेशमा बस्ने हुनुहुन्छ हैन। हामी तराईलाई मधेस पनि भन्छौं नि है। मधेसमा बस्ने हुनुहुन्छ। अब म कहाँ बस्छु? हो, म चाहिँ पहाडी प्रदेशमा बस्छु भाइ बहिनीहरू है। अब हाम्रो देशलाई यसरी 3 भागमा विभाजन गरिएको छ भौगोलिक दृष्टिकोणले। के रे भन्नुस् त? हिमाली प्रदेश सबैभन्दा उत्तरतर्फ, अनि पहाडी प्रदेश बीचमा र तराई प्रदेश हो कि हैन त? हो। अब म बस्ने प्रदेश चाहिँ के हो त? पहाडी प्रदेश। म यो हरियो लगाएको छ नि, यो बीचको पहाडी प्रदेशमा बस्छु भाइ बहिनीहरू। यो पहाडी प्रदेशको पनि म ललितपुर भन्ने ठाउँमा बस्छु भाइ बहिनीहरू है। तपाईहरु पनि कोही हिमालीको हुनुहुन्छ, हिमाली प्रदेशको, कोही तराई प्रदेशको। आफआफू बस्ने ठाउँ यो नक्सामा कहाँनिर पर्छ होला अनुमान गर्नुस् है त। म बस्ने क्षेत्र यो पहाडी प्रदेशको उत्तरतिर के छ त? हिमाली प्रदेश, दक्षिणतिर तराई प्रदेश छ है त। हो, ल हेर्नुस्, म बस्ने क्षेत्र ललितपुर भनेको यो रातो लगाएको छ नि, यहाँ यो ठाउँमा बस्छु म है। अब म बसेको ठाउँमा कस्तो हावापानी पाइन्छ होला त हैन त? त्यसबारेमा छलफल गरौँ। अब म बस्ने क्षेत्र भनेको मेरो यो पहाडी प्रदेश हो। हेर्नुस् है, पहाडी प्रदेश हो। मैले पहाडी प्रदेशमा बस्छु। ल हेर्नुस् त, यो चित्रमा हेर्नुस् त, के गरिरहेका होला नि मानिसहरू?
यिनीहरू चाहिँ एकदम जाडो भएर यस्तो जाडो महसुस गरिरहेका छन् है। सेतो सेतो थोप्ला पनि छ नि यहाँ, यो भनेको हिउँ परिरहेको है हो, यो हिउँ परिरहेको बेलाको फोटो हो है। अब यहाँ यी मानिसहरूलाई धेरै जाडो भएको छ, त्यसैले बाक्लो बाक्लो लुगा, ज्याकेट, टोपीहरू लगाएको देखिन्छ, हो कि होइन? हो। म बस्ने प्रदेशमा, यो पहाडी प्रदेशमा एकपटक हिउँदमा चिसो हावापानी पाइन्छ भने अर्को पटक गर्मी महिनामा, ग्रीष्म महिनामा गर्मी हावापानी पाइन्छ। हो, म बसेको ठाउँमा भनेको यो ललितपुरमा है। अब म बसेको ठाउँमा जस्तो हावापानी पाइन्छ, यो पहाडी प्रदेशभरि उस्तै खालको हावापानी पाइन्छ है। हो, यो पहाडी प्रदेशमा के हुन्छ त, हिउँदमा जाडो हावापानी पाइन्छ। जाडो भएर मानिसहरू के गर्छन् त, यो न्यानो लुगा लगाउँछन् है। अझ पहाडको अग्लो भागतिर अलि टुप्पा टुप्पातिर हिउँ पनि पर्छ, यहाँ पनि हिउँ परेको छ है। हो, हिउँ पऱ्यो भने त अझ धेरै जाडो हुन्छ, नभएदेखि हिउँ नपर्ने ठाउँमा पनि धेरै जाडो हुन्छ। अनि बाहिर चौरमा तुसारो परेको हुन्छ होइन, हिउँ जमेको जस्तो देखिन्छ। हो, अब अर्को ठाउँ पनि छ, अर्को ऋतुमा, ग्रीष्म ऋतुमा आइपुग्दाखेरि त्यही पहाडी क्षेत्रमा के हुन्छ त, गर्मी हुन्छ। अनि गर्मी महिना भनेको जेठ असार साउन, हिउँद महिना भनेको कहिले हो, मङ्सिर पुस माघ होइन। मङ्सिर पुस माघमा चाहिँ धेरै जाडो हुन्छ। ग्रीष्म महिना भनेको जेठ असार साउनमा चाहिँ गर्मी हुन्छ है। हो, त्यो गर्मी हुने हुनाले चाहिँ हामी पातला लुगा लगाउँछौँ। जाडो महिनामा बाक्ला लुगा लगाउँछौँ, गर्मी महिनामा पातला लुगा लगाउँछौँ होइन त। यो पहाडी प्रदेशभरि दुईवटा ऋतु हुँदो रहेछ, गर्मी र जाडो। अनि गर्मी ऋतु र जाडो ऋतुको बिचमा फेरि ठिक्क खालको शरद ऋतु हुन्छ। त्यस्तै जाडो ऋतु र गर्मी ऋतुको बिचमा पनि वसन्त ऋतु, धेरै गर्मी पनि नहुने धेरै जाडो पनि नहुने हुन्छ है। यसैले यो पहाडी प्रदेशमा 4वटा ऋतु अनुसारको हावापानी पाइँदो रहेछ, होइन त भाइ बहिनीहरू? हो, हेर्नुहोस् त, यो गर्मी भएर यो नानीलाई कस्तो भइरहेको छ। हो नि, हामी जेठ असारमा त कति गर्मी हुन्छ है, पसिना आउँछ, चिसो चिसो खान मन लाग्छ होइन त। हो, घाममा हिँड्न पनि सकिँदैन। अनि फेरि जाडो महिनामा के हुन्छ, न्यानो घाममा बसिरहन आनन्द आउँछ नि है। हो, यो पहाडी प्रदेशमा चाहिँ यसरी जाडो गर्मी दुइटै हावापानी पाइँदो रहेछ है। अब यो पहाडी प्रदेशमा कस्तो खालको वनस्पति पाइन्छ होला त, कस्ता रुख बिरुवा पाइन्छन् होला त? यो प्राकृतिक वनस्पति है, जमिनमा आफै उम्रिने वनस्पतिहरू कस्ता कस्ता पाइन्छन् होला? हो, म बस्ने ठाउँमा चाहिँ यस्तो, हेर्नुहोस् त, यसलाई हामी पतझर भन्छौँ। पहिले यो हरियो हुन्छ, अनि हिउँद लागेपछि जम्मै पातहरू झरेर यस्तो नाङ्गै हुन्छ। हेर्नुहोस्, यो पिपलको रुख हो नि त है, पिपलको रुख हो। अनि हिउँद लागेपछि यो पिपलको रुखमा पात केही हुँदैन, यी फटाफट मात्रै पात छ है, नाङ्गै हुन्छ। यसलाई हामी पतझर वनस्पति भन्छौँ। त्यसै गरी चाँपको रुखहरू, यो पनि हिउँदमा पात झर्छ है, यस्ता वनस्पति पाइँदो रहेछ। यो पिपलको पतझर वनस्पति, यो चाँपको रुख है। अब तराईतिरको, हिमालतिरको भाइ बहिनीहरूलाई पतझर वनस्पति भने थाहा नहुनु पनि सक्छ। पतझर भने के रहेछ, हिउँदमा अथवा जाडो महिनामा रुखमा पातै हुँदैन, जम्मै नाङ्गो रुख हुन्छ, यस्तो यी जरा जस्तै देखिन्छ है। अनि फेरि यो चैत वैशाख जेठ असार साउन भदौ असोजसम्म चाहिँ यस्तो हरियो हुन्छ, पात धेरै हुन्छ है। हो, यस्तो वनस्पतिलाई हामी के भन्छौँ त, पतझर वनस्पति भन्छौँ। हिउँदमा पात झर्ने वनस्पति है त भाइ बहिनीहरू। अब यो पहाडी प्रदेशमा म बस्ने क्षेत्रमा अर्को यो उत्तिस भन्ने वनस्पति पनि छ, यसको पनि हिउँदमा पात झर्छ। गुराँस हेर्नुहोस् त, कस्तो राम्रो, हाम्रो देशको राष्ट्रिय फुल होइन, लाली गुराँस हो। यो पनि पहाडी प्रदेशमा पाइन्छ, पहाडमा जङ्गलहरूमा यो वसन्त ऋतुमा ढकमक्क फुलेको हुन्छ है। यस्तो हेर्नुहोस् त। हो, यो उत्तिस गुराँस पनि यही पहाडी प्रदेशमा पाइन्छ। पहाडी प्रदेशको माटो कस्तो हुन्छ त, हेर्नुहोस् त, यहाँ यी रातो फुस्रो, हेर्नुहोस् त, यहाँ भत्केको ठाउँमा देखिन्छ नि, रातो फुस्रो माटो हुन्छ। अनि त्यसमा ढुङ्गा मिसिएको, हेर्नुहोस् त, यी ढुङ्गाहरू मिसिएको, बलौटे बालुवा ढुङ्गा मिसिएको कङ्कडयुक्त माटो भन्छौँ हामी त्यसलाई है। पत्थरिलो माटो पनि भन्छौँ, पत्थर भनेको ढुङ्गा, ढुङ्गा मिसिएको माटो पाइन्छ। कहाँ रे?
पहाडी प्रदेशमा है, पहाडी प्रदेशमा धेरै जसो ठाउँहरूमा यस्तो रातो फुस्रो माटोहरू पाइन्छ है। सबै ठाउँमा नपाइन सक्छ, तर धेरै जसो ठाउँमा यस्तै माटो पाइन्छ। अब पहाडी प्रदेशमा बिचबिचमा भिरालो जमिनहरू पनि पाइन्छ। हेर्नुहोस् त, यही यो पहाड भयो, पहाडमा भिरालो जमिनहरू छ। यही भिरालो जमिनमै खेती पनि गरिन्छ। अनि यो नदी किनार छ नि, नदी किनारमा चाहिँ समथर जमिन पाइन्छ। यसलाई हामी के भन्छौँ? बेसी भन्छौँ। यो माथि टुप्पामा अग्लो भाग छ, यसलाई हामी लेक भन्छौँ। माथिकोलाई लेक, बिचकोलाई भिरालो, तलकोलाई बेसी, होइन त? पहाडी प्रदेशमा कस्तो जमिन पाइँदो रहेछ त भाइ बहिनीहरू? लेक अनि बेसी अनि तलको समथर। यो बेसी भनेको समथर नदी किनारको, अनि भिरालो जमिन पनि पाइन्छ है। हो, यसरी लेक, बेसी र भिरालो जमिनहरू पहाडी प्रदेशमा पाइन्छ है। अब भिरालो जमिन भनेर सबै ठाउँमा लडिने ठाउँ चाहिँ हुँदैन नि है। हेर्नुहोस् त, यहाँ यो पहाडी प्रदेशमा कहीँ कहीँ चाहिँ एकदमै भिरालो हुन्छ, नभएदेखि अलि ठिक्क ठिक्कको जमिनहरू पनि हुन्छ। अनि यस्तो बेसीहरूमा चाहिँ खेतीपाती पनि गरिन्छ, मानिसहरू घर बनाएर बस्छन् होइन, गाउँहरू पनि हुन्छ। ल हेर्नुहोस्, अब पहाडी प्रदेशमा उपत्यका पनि हुन्छ। उपत्यका भनेको थाहा छ के होला भन्नुहोस् त? उपत्यका भनेको के हो त? हेर्नुहोस्, वरिपरि पहाड छ, यहाँ पहाड छ, यता पनि पहाड छ, यता पनि पहाड छ होइन, बिचमा समथर परेको ठाउँलाई हामी के भन्छौँ त? उपत्यका भन्छौँ है। यस्तो उपत्यकाहरू पनि हुन्छन् है। टारहरू पनि हुन्छन्। टार भनेको थाहा छ त? टार भनेको पहाडको फेदीमा भएको समथर ठाउँ छ नि, यो हो, यस्तोलाई हामी के भन्छौँ त? टार भन्छौँ है। कस्तो ठाउँ रे भन्नुहोस् त टार भनेको? हेर्नुहोस् है, टार भनेको तपाईँले चित्रमा पनि हेर्नुभयो। अब यस्तो पहाड हुन्छ, अनि पहाडको फेदीमा यस्तो समथर परेको यस्तो भाग भयो भने हामी यसलाई के भन्छौँ त? टार भन्छौँ है। यो पहाड भयो, पहाडको फेदीमा समथर ठाउँ छ, यसलाई हामी टार भन्छौँ है त भाइ बहिनीहरू। हो, अब यो पहाडी प्रदेशको बिचबिचमा बेसी, उपत्यका र टारहरू पनि हुँदो रहेछन्, जहाँ मानिस बसोबास गर्ने, खेतीपाती गर्ने काम गरिन्छ है भाइ बहिनीहरू। अब पहाडी प्रदेशमा के फलफुलहरू पाइन्छ त? हेर्नुहोस्, सुन्तला पाइँदो रहेछ। सुन्तला त खानुहुन्छ नि तपाईँहरू है। तराई र हिमाली प्रदेशका भाइ बहिनीहरूले पनि आजकल त सुन्तला खान पाउनुहुन्छ, किनभने पहाडमा फल्छ, अनिखेरि बजारमा आउँछ होइन। हो, अब पहाडी प्रदेशका मानिसहरूले चाहिँ बोटैमा टिपेर खान पाउँछन्, यदि सुन्तलाको बोट लगाएको छ घरमा भने, हो कि होइन? हो, यो सुन्तला, अम्बा, अनि यो आरु बखडा भन्छ है। आरु बखडा भनेको हेर्नुहोस् त, यो फल कति मिठो हुन्छ, रसिलो फल हुन्छ है, यो पाइन्छ। त्यसै गरी पहाडी प्रदेशमा पाइने अरू फलफुलमा आरु, हेर्नुहोस् त कस्तो राम्रो, अहिले हेर्दैखेरि खाउँ खाउँ लाग्ने छ है। अनि काफल पनि पाइन्छ। काफल पाक्यो भन्ने हामीले सुनेका छौँ नि त, चराले है। यो काफल पनि पाइन्छ, यो वसन्त ऋतुमा पाक्छ है, भनेको चैत वैशाखमा पाक्छ यो। त्यस्तो लप्सी पनि पाइन्छ, एकदम अमिलो हुन्छ है। यो पनि पहाडी प्रदेशमा पाइने फलहरू हो। अनि भाइ बहिनीहरू, अहिले हामीले के को छलफल गऱ्यौँ त? पहाडी प्रदेशको, मेरो प्रदेशको बारेमा छलफल गऱ्यौँ, हो कि त? हो, अब मैले जसरी यहाँ पहाडी प्रदेशमा कुन कुन ठाउँमा कस्तो वनस्पति हुँदो रहेछ, के फलफुल पाइँदो रहेछ, अनि के कस्तो हावापानी पाइँदो रहेछ, कस्तो माटो पाइँदो रहेछ भनेर भने नि त। त्यसै गरी तपाईँहरूले पनि आफ्नो प्रदेश, आफू बस्ने प्रदेशको बारेमा लेख्नु होला है त। कसरी लेख्ने भने, म एउटा सानो तालिका नमुना देखाउँछु है त। म एउटा सानो तालिका बनाउँछु, त्यो तालिका मैले बनाए जस्तै तालिकामा तपाईँहरूले देखाउनु होला है त, लेख्नु होला है, आफ्नो आफ्नो प्रदेशको बारेमा लेख्नु होला है। प्रदेशको नाम लेख्नुहोस्, यो कोठामा प्रदेशको नाम लेख्ने है। अनि यहाँ कस्तो हावापानी पाइन्छ त? जमिन कस्तो पाइन्छ? पहिला जमिनको स्वरूप है, अनि हावापानी कस्तो है, अनि माटो कस्तो जमिन पाइन्छ, कस्तो माटो पाइन्छ, अनि वनस्पति कस्तो पाइन्छ,
हो वनस्पति कस्तो खालको पाइन्छ र के उत्पादन हुन्छ, के उत्पादन हुन्छ हो। यति कुरा भएको एउटा यस्तै तालिका बनाउनुहोस् अनि त्यसमा भर्नुहोस् है त भाइ बहिनीहरू है। यस्तै तालिका बनाउनुहोस् अनि तपाईँहरूले त्यो तालिका भर्नुहोस् है। जस्तो मेरो क्षेत्रमा मैले के लेखेको थिएँ, के भनेको थिएँ अघि सम्झिनुहोस् त होइन। म पहाडी प्रदेशमा बस्छु होइन त, मेरो जमिन भिरालो छ होइन त। हो म बस्ने जमिन पहाडी प्रदेशको जमिन भिरालो छ। हावापानी के छ त, ग्रीष्ममा गर्मी अनि हिउँद जाडो होइन। ग्रीष्ममा गर्मी हिउँद जाडो। त्यसै गरी माटो कस्तो त, रातो फुस्रो होइन त। हो अनि वनस्पति कस्तो त, पतझर है। अनि त्यस्तै उत्पादन के हुने रहेछ त, त्यहाँ सुन्तला उत्पादन हुने रहेछ, आरु उत्पादन हुने रहेछ है। ल मैले जसरी अहिले तालिका बनाएँ तपाईँहरूले पनि यस्तै तालिका यसै गरी आफ्नो कपीमा बनाउनुहोस् र अनि आफ्नो प्रदेशको बारेमा भर्नुहोस् है त भाइ बहिनीहरू। ल अब हामी कुरा गर्छौँ अर्को प्रदेश कुन त, तराई प्रदेशको बारेमा है त। हामी तराई प्रदेशको बारेमा कुरा गर्छौँ है त भाइ बहिनीहरू। ल तराई प्रदेश, यो तराई प्रदेशको पनि मेरो आफ्नै अनुभव छ है भाइ बहिनीहरू। म गत वर्ष जनकपुर गएको थिएँ अनि जनकपुर जाँदाखेरि जनकपुर हुँदै म चाहिँ वीरगञ्ज र धनगढी पनि पुगेँ। यी सबै ठाउँहरू तराई प्रदेशमा पर्दो रहेछन्। हेर्नुहोस् है त भाइ बहिनीहरू है, यो नक्सामा हेर्नुहोस् त। धनगढी अनि वीरगञ्ज, जनकपुर, म यहाँबाट जनकपुरबाट वीरगञ्ज हुँदै धनगढी पुगेको थिएँ। मैले धेरै तराईको धेरै भूभाग यात्रा गरेको रहेछु। हाम्रो महेन्द्र राजमार्ग यही तराई भएर गएको छ नि त। अनि मैले धेरै तराईको भूभाग देख्न पाएँ। अब यो तराईमा चाहिँ के हुन्छ त भन्दाखेरि, तराईको उत्तरमा, तराई प्रदेशको उत्तरमा पहाडी प्रदेश पर्छ। हेर्नुहोस् तराईको उत्तरमा पहाडी प्रदेश, दक्षिणमा भारत पर्छ है। हाम्रो छिमेकी मुलुक, छिमेकी देश भारत पर्छ। अब यो तराईमा वर्षैभरि सामान्यतया है, फेरि कहिलेकाहीँ जाडै नहुने भने होइन, धेरै जसो वर्षैभरि गर्मी हावापानी पाइन्छ है। गर्मी महिनामा त धेरै नै गर्मी हुन्छ। अनि हामी कहाँ यहाँ पहाडी प्रदेशमा जाडो महिना हुँदाखेरि पनि अथवा पुस माघ फागुनमा पनि यो तराई प्रदेशमा सामान्यतया धेरै जाडो हुँदैन है, न्यानो हावापानी पाइन्छ। हेर्नुहोस् त गर्मी भएको यहाँ चित्रमा यो भाइलाई कति गर्मी भएको छ है, यस्तै हुन्छ। अनि हिउँदमा पुस माघ फागुनमा कहिलेकाहीँ बाक्लो कुहिरो लाग्छ, धेरै दिनसम्म कुहिरो लाग्छ। कुहिरो लागेपछि त्यहाँ के हुन्छ, घाम लाग्दैन। अनि त्यो घाम नलागेको बेलामा चाहिँ शीतलहर चल्छ। त्यो शीतलहर चलेको बेलामा धेरै जाडो हुन्छ। अनि यसरी मानिसहरू आगो तापेर बस्ने, न्यानो न्यानो लुगा लगाउने गर्छन् है। अब तराईको जमिन कस्तो होला त, अनुमान गरौँ त। हो तराईको जमिन समथर छ। हेर्नुहोस् त, कतै पहाड देखिन्छ, कहीँ अग्लो होचो देखिन्छ त, एकदम समथर छ है, सम्म परेको। हेर्नुहोस् त, हो यस्तो मजाको जमिन छ है तराईमा। यहाँ धान खेती हुन्छ, धेरै धान खेती हुन्छ है। अनि धान बाहेक अरू पनि खेती हुन्छ यहाँ। के हुन्छ भन्दा यो जुट खेती हुन्छ। यो जुट चाहिँ यो डोरी बनाउनको लागि प्रयोग हुन्छ। अनि उखु पनि खेती हुन्छ। उखु चिनी बनाउनको लागि प्रयोग हुन्छ है त भाइ बहिनीहरू। हो अब तराईमा यो झापातिर चिया खेती पनि हुन्छ। अब चिया खेती इलामको पहाडमा पनि हुन्छ, यहाँ यो झापामा पनि हुन्छ, तराईमा पनि हुन्छ। अनि केरा खेती पनि हुँदो रहेछ है। त्यसै गरी हेर्नुहोस् त कस्तो धेरै यो मेवा फलेको है, मेवा खेती हुँदो रहेछ, आँप खेती हुँदो रहेछ है। फलफुलहरू मिठो फलफुलहरू हो नि त आँप मेवा होइन। हो अब तराई प्रदेशमा कस्तो वनस्पति पाइन्छ होला त भाइ बहिनीहरू। यो सिसौ अनि खएर होइन,
का रुखहरू सदाबहार वनस्पति भन्छ। सधैँ हरियो हुने भनेको नयाँ पात आएपछि मात्रै पुरानो पात झर्ने कि त्यस्तो खालको वनस्पति पाइन्छ है यहाँ। नयाँ पात आएपछि मात्रै पुरानो पात झर्ने भनेको बिरुवा चाहिँ सधैँ हरियो हुन्छ। अनि ठुला ठुला पात भएका हेर्नुहोस् त यहाँ ठुलो नरिवलको रुख पनि यहाँ पाइन्छ। नरिवल, सुपारी यस्तै खालका जातका रुखहरू वनस्पति पनि यहाँ पाइन्छ। अर्को सिमल पनि यही तराई क्षेत्रमा पाइन्छ। हेर्नुहोस् त कस्तो काँडा छ है, तर टुप्पामा यस्तो राम्रो फुल फुल्छ अनि फुलमा चाहिँ कपास जस्तै सिमलको भुवा आउँछ है। यस्तो वनस्पति पनि पाइन्छ। अब तराई प्रदेशको माटो कस्तो छ त हेर्नुहोस् त, पाङ्गो माटो, एकदम मलिलो माटो है, नदीले बगाएर ल्याएर थुपारेको मलिलो माटो छ। अनि धेरै उत्पादन हुन्छ, उब्जनी हुन्छ, त्यस्तो खालको यहाँ माटो पाइन्छ है। नरम माटो है, ढुङ्गा पनि धेरै नमिसिएको, बाली नालीको लागि असाध्यै उपयुक्त माटो पाइन्छ। भाइ बहिनीहरू, मैले हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशलाई मिलाएर एउटा कविता बनाएको छु। यो कविता एकचोटि सुनौ है त। नेपालको उत्तरतर्फ हिमाल टल्किएको, नेपालको उत्तरतर्फ हिमाल टल्किएको, मध्य भागमा पूर्व पश्चिम पहाड ढल्किएको। हेर्नुहोस् त है। दक्षिणतर्फ मैदान रहेछ अन्न भण्डार, दक्षिणतर्फ मैदान रहेछ अन्न भण्डार, भित्री मधेससँगै रहेछ चुरे पहाड। भनेको भित्री मधेस भनेको हाम्रो पहाडी प्रदेश र अर्को सानो सानो होचो होचो चुरे पर्वत भन्ने हुन्छ तराई र पहाडको बिचमा, त्यसको बिचमा अर्को सानो मधेस हुन्छ तराई जस्तै हो, त्यसलाई भित्री मधेस भनिन्छ है। दक्षिणतर्फ मैदान रहेछ अन्न भण्डार, भित्री मधेससँगै रहेछ चुरे पहाड। हिमालमा चिसो हुन्छ तराईमा गर्मी, हिमालमा चिसो हुन्छ तराईमा गर्मी, पहाडमा जाडो गर्मी बराबरै छ नि है। पहाडमा जाडो गर्मी दुइटै छ होइन त। कस्तो लाग्यो कविता? हो, तपाईँहरू पनि यस्तै कविता बनाउनुहोस् है। हो, कविता लेख्न सिकिन्छ, कविता भन्न सिकिन्छ होइन। ल, अब हामी हिमाली प्रदेशको बारेमा छलफल गरौँ है त भाइ बहिनीहरू। हिमाली प्रदेश कहाँ पर्छ अरे? सम्झिनुहोस् त, अघि मैले भनेको थिएँ होइन। हो, हिमाली प्रदेश नेपालको सबैभन्दा उत्तरतिर पर्छ होइन। हामी अब हिमाली प्रदेशको बारेमा छलफल गर्दैछौँ। हिमाली प्रदेशको दक्षिणतिर हेर्नुहोस् त, यो पहाडी प्रदेश रहेको छ भने उत्तरतर्फ चिनको सिमाना रहेको छ है। यो हिमाली प्रदेशमा मेरो साथी लाक्पाको घर छ र मैले साथीलाई सोधेको थिएँ तपाईँको हिमाली प्रदेशमा कस्तो हावापानी पाइन्छ, कस्तो वनस्पति पाइन्छ भनेर सोधेको थिएँ। त्यही आधारमा, उहाँले भनेको आधारमा मैले यो तयार गरेको है त। तपाईँहरू पनि कोही हिमाली प्रदेशमा हुनुहुन्छ भने तपाईँहरूको प्रदेश कस्तो छ आफू पनि आफू सोच्दै जानु होला है त, सम्झिँदै जानु होला है त। ल, अब हिमाली प्रदेशमा भिरालो जमिन र बेसीहरू छन्। भनेको धेरै जस्तो भूभाग भिरालो छ अनि डाँडाको टुप्पा टुप्पामा चाहिँ यसरी हिउँ जमेको छ। हेर्नुहोस् त, यो सेतै हिउँ जमेको छ। तल बेसीहरू छ, बेसीमा यस्तो बस्तीहरू छ होइन। हो, अनि यहाँ धेरै कतिपय भूभाग भिरालो पनि छ, यस्तो भिरालो छ, भिरालो जमिनमा घरहरू पनि छ। यहाँ पनि बेसी छ होइन, यहाँ नजिकै नदी छ है। हो, त्यसै गरी हिमाली प्रदेशको माटो कस्तो छ त? हिमाली प्रदेशको माटो कम उब्जाउ हुने है, ढुङ्गाहरू मिसिएको अनि थोरै उत्पादन हुने त्यस्तो कम मलिलो खालको जमिनहरू छ। त्यसैले यहाँ थोरै उत्पादन हुन्छ। हेर्नुहोस् त, खेतहरू छन्, यहाँ बारीहरू छन्, यो खेतबारीमा थोरै मात्रै उत्पादन हुन्छ। अब हिमाली प्रदेशमा वर्षैभरि कस्तो हावापानी पाइन्छ त? जाडो। हिमाली प्रदेशमा हिउँ भनेर अघि हामीले हेऱ्यौँ नि त चित्रमा, हेर्नुहोस् त, हिमालमा हिउँ जमेको छ, यहाँ पनि हिउँ जमेको छ। अनि हिउँको नजिक भएपछि त धेरै चिसो भएपछि हिउँ जम्ने हो नि त। हो, त्यसैले यो क्षेत्रमा धेरै चिसो हुन्छ। धेरै चिसो भएको हुनाले नै हिउँ जमेको हो है भाइ बहिनीहरू। ल, अब त्यसैले यहाँका मान्छेहरू कस्तो लुगा लाउँछन् हेर्नुहोस् त, बाक्लो बाक्लो लुगा लगाएका छन् हो कि न है। जाडो हुन्छ नि त, धेरै जाडो हुन्छ, त्यसैले बाक्लो बाक्लो लुगा लगाएका छन्। त्यसै गरी हिमाली भेगमा कोणधारी वनस्पति पाइन्छ। कोणधारी वनस्पति भनेको यस्तो कोण परेको के है, त्रिभुज आकारको है, यस्तो हेर्नुहोस् त, यस्तो परेको यस्तो खालको वनस्पति पाइन्छ होइन।
यस्तो त्रिभुज आकारको वनस्पतिको नाम थाहा छ तपाईँहरूलाई? के होला भन्नुहोस् त? हो, यहाँ धुपी हेर्नुहोस् त, यो धुपीको वनस्पति, धुपीको रुख, बोट। यो अर्को देवदार भन्ने सल्लोकै जात हो। देवदार भन्ने तलको हाँगा एकदम फराकिला अनि मासतिर चुच्चो पर्दै गएको छ नि त यो, होइन? यस्तो देवदारको वनस्पति। त्यस्तै गरी यहाँ सल्लोको वनस्पति, सल्लो हेर्नुहोस् त, ठ्याक्कै अघि मैले चित्र बनाए जस्तै छ है। सल्लोको वनस्पति छ, सल्लोको रुखहरू हेर्नुहोस् त, यहाँ जङ्गलै छ है। हो, यस्तो वनस्पति पाइँदो रहेछ। अनि साना साना बुट्यानहरू, यस्तो सानो सानो बोटहरू पनि पाइन्छ। त्यस्तो बुट्यान मात्रै भएको, रुखहरू नभएको ठाउँ पनि पाइन्छ हिमाली प्रदेशमा। अब हिमाली प्रदेशमा यस्ता जडीबुटीहरू पनि प्रशस्त मात्रामा पाइन्छ। कतिपय जडीबुटीहरू चाहिँ खेती पनि गरिन्छ भने कतिपय जडीबुटीहरू त्यत्तिकै सङ्कलन गरे पुग्छ। यसरी धेरै प्रकारका जडीबुटी पाइन्छ। यो जडीबुटी के को लागि प्रयोग हुन्छ होला भाइ बहिनीहरू? यो औषधि बनाउनको लागि प्रयोग हुन्छ, होइन त? ल, अब हिमाली प्रदेशमा भेडा र च्याङ्ग्रा पनि पाल्ने गरिन्छ। हेर्नुहोस् त, कति धेरै च्याङ्ग्रा पालेको। च्याङ्ग्रा भनेको बाख्रा जस्तै, तर हेर्नुहोस् त कति लामो लामो रौँ छ, हो कि होइन? भेडाहरू छन्, भेडाको लामो लामो हुन्छ। हो, यसरी भेडा र च्याङ्ग्राहरू पनि पालिन्छन् धेरै सङ्ख्यामा है। अनि यहाँ पालिने अर्को जनावर चौरी पनि हो। यो गाई जस्तै छ तर लामो लामो रौँ छ। यिनीहरूको किन लामो लामो रौँ भएको होला भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। यिनीहरूको लामो लामो रौँ हुनुको कारण के हो त? जाडो छ नि त। जाडोबाट हामी पो यस्तो ज्याकेट, लुगा, बाक्लो लुगा लगाउँछौँ। जनावरलाई जाडोबाट जोगिनको लागि यो लामो लामो रौँ, ऊनहरू छ, यसले उनीहरूलाई न्यानो बनाउँछ है भाइ बहिनीहरू। ल, अब हिमाली प्रदेशमा स्याउ र आलु पनि खेती गरिन्छ, होइन त भाइ बहिनीहरू? हेर्नुहोस् त, यहाँ स्याउ खेती गरेर कति राम्रो स्याउ छ है, रसिलो स्याउ खेती गरिन्छ। अनि आलुहरू पनि खेती गरिन्छ। अब हिमाली प्रदेशमा धेरै जसो खानेकुरा भनेकै आलु हो, किनभने त्यहाँ आलु खेती गरेर अनि त्यो आलु उसिनेर खाने, आलुको ढिँडो बनाएर खाने, होइन? आलुकै अचार बनाएर खाने, त्यस्तो चलन पनि हुन्छ है। अब हामी कहाँ जस्तो चामलहरू धेरै पाइँदैन है। तराईमा धेरै चामल पाइन्छ, पहाडमा पनि अलिअलि पाइन्छ, तर हिमाली क्षेत्रमा चाहिँ एकदमै थोरै पाइन्छ। यी तराईबाट लानुपर्छ। त्यही नै उत्पादन हुनेका आलु, कोदो, फापरहरू हो है भाइ बहिनीहरू। हामी फेरि अर्को पाठमा छलफल गर्नेछौँ यस विषयमा है भाइ बहिनीहरू। अब तपाईँहरूले हाम्रो हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशको बारेमा जानकारी लिनुभयो, होइन त? हो, अब यसको बारेमा तपाईँहरूले के सिक्नुभयो एकचोटि यसो सम्झ्यौँ है त। भाइ बहिनीहरू, हाम्रो देशको कुल क्षेत्रफलमध्ये यी तीनवटा प्रदेशहरूले कति कति क्षेत्रफल ओगटेको रहेछ एकचोटि हेरौँ है त। सबैभन्दा पहिले हिमाली प्रदेश है त। हिमाली प्रदेशले हाम्रो देशको कुल क्षेत्रफलको 15% भूभाग ओगटेको छ है। 15% भनेको 100 भागमा 15 भाग चाहिँ हिमाली प्रदेशले ओगटेको छ। त्यसै गरी पहाडी प्रदेशले कति ओगटेको छ त? अनुमान गर्नुहोस् त, कति होला? हो, तपाईँले ठिकै अनुमान गर्नुभयो, 68% है। 68%, 100 भागमा 68%, 68 भाग चाहिँ पहाडी प्रदेशले ओगटेको छ। त्यसै गरी तराई प्रदेशले कति ओगटेको होला? अनुमान गर्नुहोस् त। हो, तराई प्रदेशले 17%। तपाईँको अनुमान मिल्यो होला, होइन त? यसरी हाम्रो देशको कुल क्षेत्रफलमध्ये हिमाली प्रदेशले 15%, पहाडी प्रदेशले 68% र तराई प्रदेशले 17% भूभाग ओगटेको छ। अब हामी यी प्रत्येक प्रदेशको बारेमा तपाईँहरूले के सिक्नुभयो एकपटक सम्झ्यौँ है त। सबैभन्दा पहिला मेरो प्रदेशको म अहिले अघि भनेको थिएँ होइन, म बस्ने प्रदेश कुन हो त? पहाडी प्रदेश हो। पहाडी प्रदेशको हावापानी कस्तो त? हिउँदमा जाडो। हिउँद भनेको कहिले त? हिउँद भनेको मङ्सिर, पुस, माघ, फागुन, होइन त? यो महिनामा जाडो हावापानी पाइन्छ। त्यस्तै गरी ग्रीष्ममा कस्तो हावापानी पाइन्छ त? गर्मी हावापानी पाइन्छ। गर्मी भनेको
जेठ असार साउन भदौ होइन त, यो महिनामा हामी गर्मी हावापानी अनुभव गर्छौँ पहाडी प्रदेशमा। अब यहाँको यहाँ कस्तो खालको माटो पाइन्छ? यहाँ कस्तो खालको वनस्पति पाइन्छ त? यहाँ वनस्पति पतझर खालको पाइन्छ, भनेको हिउँदोमा पात झर्ने वनस्पति पाइन्छ। त्यसै गरी यहाँ पात झर्ने वनस्पतिहरू के हुन् त? पिप्पल, चाँप, उत्तिस, गुराँस होइन त? हो। अब यहाँको माटो कस्तो छ अनुमान गर्नुहोस् त? माटो रातो फुस्रो छ होइन त? हो। त्यसै गरी यहाँको जमिन कस्तो छ त? हो, यहाँको धेरै जसो जमिन भिरालो छ, अनि तल नदी किनारमा होचो होचो छ, त्यसलाई हामी बेसी भन्छौँ, अनि माथि पहाडको टुप्पातिर माथि चाहिँ लेक भन्छौँ होइन त? हो। त्यसै गरी यहाँ उपत्यका र टारहरू पनि छन् होइन त? उपत्यका भनेको पहाडको बिचमा भएको समथर भूमि, टार भनेको पहाडको फेदीमा भएको समथर भूमि होइन त? हो। त्यसै गरी पहाडी प्रदेशमा के उत्पादन हुँदो रहेछ? के फलफुल उत्पादन हुँदो रहेछ त? पहाडी प्रदेशमा सुन्तला, अम्बा, आरू पखडा, अनि आरू, काफल, लप्सी होइन, यस्ता फलफुलहरू उत्पादन हुँदो रहेछ। अब पहाडी प्रदेशको बारेमा त तपाईँहरूले पक्कै बुझ्नुभयो होइन? अब हामी जाउँ तराईतिर, मधेसतिर जाउँ होइन? तराईमा कस्तो हावापानी पाइन्छ रे? तराईमा गर्मी हावापानी पाइन्छ। सामान्यतया वर्षैभरि गर्मी हुन्छ होइन त? अनि यहाँको जमिन कस्तो छ? हो, यहाँको जमिन समथर छ। तर तराईमा वर्षैभरि गर्मी भए पनि एउटा कुरा हामीले सम्झ्यौँ त, जाडो पनि हुन्छ। कहिले हुन्छ रे? शीतलहर चलेको बेलामा, भनेको कुहिरो लागेको बेलामा होइन? धेरै दिनसम्म बाक्लो कुहिरो लाग्यो भने है शीतलहर चल्छ। त्यसै गरी अब तराईको जमिन चाहिँ कस्तो छ त? समथर छ। पहाडमा बस्ने म जस्तो मान्छेलाई त तराईको जमिन अचम्म लाग्छ, कति धेरै समथर होइन? हो। अब यहाँ के उत्पादन हुन्छ? हो, यहाँ जुट उत्पादन हुन्छ, जुन डोरी बनाउन प्रयोग हुन्छ, उखु उत्पादन हुन्छ, चिनी बनाउन प्रयोग हुन्छ, केरा उत्पादन हुन्छ, अनि पूर्वी तराईमा चिया पनि उत्पादन हुन्छ। फलफुलमा के हुन्छ त? फलफुलमा मेवा, आँप होइन, हो, कटहर होइन, नरिवल आदि उत्पादन हुन्छ। अब यहाँको वनस्पति के होला त? कस्तो वनस्पति पाइन्छ होला त? सदाबहार, सधैँ हरियो हुने होइन, सधैँ रुखमा पात भइरहने है, साल, सिसौ, खयर, अनि सिमल, यो नरिवलका रुखहरू, ठुल्ठुला पात भएका रुखहरू पनि रहेछन् होइन त भाइ बहिनीहरू? अब तराई प्रदेशको माटो कस्तो छ सम्झिनुहोस् त? हो, तराई प्रदेशको माटो एकदमै मलिलो होइन, एकदम नरम मलिलो माटो छ, उब्जाउशील माटो छ होइन, खुकुलो माटो छ। यसमा धेरै उत्पादन हुन्छ होइन त भाइ बहिनीहरू? हो। अब हामी हिमाली प्रदेशमा जाउँ। हिमाली प्रदेशमा कस्तो हावापानी पाइन्छ? चिसो हावापानी, बाक्लो बाक्लो लुगा लगाउनु पऱ्यो नि त। अनि त्यसपछि यहाँ कस्तो वनस्पति पाइन्छ? हो, कोणधारी वनस्पति होइन त? कोणधारी भनेको सल्ला, धुपी, देवदार जस्ता वनस्पति। अनि झाडी र बुट्यानहरू पनि पाइन्छ है। जडीबुटीहरू पनि धेरै प्रकारको जडीबुटीहरू पाइँदो रहेछ होइन त? हो। अब हिमाली प्रदेशमा ठुलो सङ्ख्यामा पशुपालन गरिन्छ अरे, भनेको धेरै सङ्ख्यामा भेडा, च्याङ्ग्रा पाल्ने गरिँदो रहेछ होइन त? अब यो चौरी पनि पालिँदो रहेछ त्यहाँ, गाई जस्तो होइन, भुत्ला भएको जनावर। चौरीलाई त भारी बोक्न पनि प्रयोग गरिन्छ त्यहाँ है, दुध खानको लागि पनि प्रयोग गरिन्छ, भारी बोक्नलाई पनि प्रयोग गरिन्छ। अनि यहाँको मुख्य उत्पादन भनेको फलफुलमा स्याउ अनि आलुहरू यहाँ उत्पादन गरिन्छ होइन त भाइ बहिनीहरू? ल, अब तपाईँहरूले हिमाली प्रदेशदेखि तराई प्रदेशसम्मका सबै जानकारीहरू पाउनुभयो। तपाईँले कति सम्झिनु भएको रहेछ? एउटा हाजिर जवाफ खेलेर हेरौँ न त है त। म केही प्रश्न सोध्छु, तपाईँले त्यो प्रश्नहरूको जवाफ अनुमान गर्नुपर्छ है त। ल, पहिलो प्रश्न छ, हिमाली प्रदेशमा कस्तो हावापानी पाइन्छ? सम्झिनुहोस् त, कस्तो हावापानी पाइन्छ? हो, सम्झिनुभयो नि? गर्मी हो।
ठिक्कको हो त कि चिसो हो? ए चिसो हावा पनि पाइँदो रहेछ। ल अब अर्को प्रश्न तपाईँहरूले पक्कै मिलाउनु भयो होला है, मिलाउनेहरूलाई बधाई है, मिलाउने भाइ बहिनीहरूलाई। गुराँस कुन प्रदेशमा पाइने वनस्पति हो भन्नुहोस् त, अनुमान लगाउनुहोस्। हो, गुराँस कुन प्रदेशमा पाइने वनस्पति हो त? पहाडी प्रदेशमा पाइने वनस्पति रहेछ। मिलाउनु भयो पक्कै पनि है। अर्को प्रश्न सोधौँ है त। तराई प्रदेशका मानिसहरू प्राय कस्तो लुगा लगाउँछन्? अनुमान गर्नुहोस् त, कस्तो लुगा लगाउँछन्? पातलो, बाक्लो अथवा ठिक्कको कस्तो लगाउँछन् होला? हेरौँ है त। ए पातलो लुगा लगाउँदो रहेछन्। जसले पातलो लुगा लगाउँछन् भनेर भन्नुभयो उहाँहरूले अङ्क प्राप्त गर्नुभयो। ल है त। ल अर्को, स्याउ कुन प्रदेशमा फल्ने फल हो त? तराईमा हो, पहाडमा हो कि हिमालमा हो? ए हिमाली प्रदेशमा रहेछ। ल पक्कै मिलाउनु भयो होला है त तपाईँहरूले। अब अन्तिम प्रश्न है त। रातो फुस्रो माटो पाइने प्रदेश कुन होला? रातो फुस्रो माटो पाइने प्रदेश कुन होला? तराई हो कि हिमाली हो? पहाड हो कि पहाडी प्रदेश रहेछ। ल तपाईँहरूलाई सबैले मिलाउनु भयो, त्यसैले तपाईँहरूलाई धेरै धेरै बधाई छ। जसले मिलाउनु भयो उहाँहरूलाई बधाई छ है त। अब हामीले हाजिरी जवाफ पनि गऱ्यौँ होइन त। हिमाली, पहाडी, तराई प्रदेशको बारेमा धेरै जानकारी लियौँ। अब अर्को पाठमा हामी नयाँ कुरा लिएर आउनेछौँ। आजलाई तपाईँहरूले सक्रिय रूपमा भाग लिनुभएकोमा धेरै धेरै धन्यवाद है त। हस्त नमस्ते, आजलाई यति नै।